लाई नमस्कार, मेरो नाम नितेश भण्डारी, म मिडल कलापहारको हो र अहिले म सिक्किमबाट यो ट्यालेन्ट हन्ट सोमा पार्टिसिपेट गरेर मैले लेखेको गीतलाई प्रस्तुत गर्न जाँदैछु। यो गीत चाहिँ मैले हाम्रो गोर्खालीको एकताको लागि लेखेको हो। राम्रोसँग सुनिदिनुहोस्, गल्ती भए क्षमा चाहन्छु। Check it out, fight for peace in this nation. हाम्रो देश नै भिरानी हुन्छ छेलीको निरानी, ढाँटेर विदेश जाने फेरि बेचेर खाने, बा आमा चिन्तिया भिच सिरानी, वर्ष बिच खबर छैन भन्छन् कागे नानी, पैसालाई भगवान मान्छन् पैसाले दामी, पैसाले गर्दा पहिलेको यो बिरामी, नाते कागजको टुक्रा हो जलाउँदा हुन्छ खरानी, दुष्ट यो समाज छुटाउने दमाइरे कामी, जब आत्माले शरीर छर्छ त्यही कामी, मलामी दुखी गरिबको मेहनत काने, चनिया सबै हरामी, आगे बढ्नेलाई बढ्न दियो अब किन खुट्टा तान्ने, आएको छन् पुर्खाले गोर्खालीको इज्जत हामी, कुकुरीको बर दुश्मनको नजरमा बस्ने वीर गोर्खेलाई छ सलामी, जन्यो काली हात मरेर पके छ लाने, बाहुन छेत्री दमाइ कामी सबै एकै नाचो हामी, बाहुन छेत्री दमाइ कामी सबै एकै नाचो हामी, हाम्रो अहङ्कारको राजको भ्रष्टाचारी नेता जसले हामीलाई झुटा आज दियो, परिवर्तन ल्याउने हाम्रो गाउँ बनाउने सास थियो, दुखी भयो जनता अब टुट्यो विश्वास थियो, धर्मको नाम बेचेर पैसा कमाउँछ, दुखीलाई हराउँदै यहाँ धनी रमाउँछ, हरेकको दादा छ यहाँ हरेकको भाउ छ, आफ्नो कर्मको फल एक दिन सबैले पाउँछ, त्यति बेला तराजुको आगे आफ्नो शरीर पाउँछ, फेरि साह्रो पर्छ आफ्नो पापलाई लुकाउन, द स्ट्रगल देयर आई मेड फर माइ सेल्फ इज ग्रेट, आई गट अ मिसी टाइम टु चेन्ज माइ पास्ट रिग्रेट, बट आई जस्ट गेट डिप्रेस्ड टु सी माइ हेड जेलस पुलिङ माइ लेग फ्रम बेक, द रिजन अफ एडिक्सन मेड माइ मम सो सेफ, भन्नु त केही छैन, गड गिभ मी सम ग्रेस, टेक मी अवे फ्रम दिस लोनलीनेस, आई नो द गड इज ग्रेट बट आई जस्ट गेट डिप्रेस्ड, बट आई जस्ट गेट डिप्रेस्ड, बिना मेरो मन धेरै नै खिन्दछ, सबैले मलाई ट्यापे भन्ने चिन्दछ, धेरै कस्तो छोटा मेरो विभिन्न छ, शान्तिको खोजमा मेरो मुटु हिँड्दैछ, गाउँदैन मदमा गाना बनाउँदै हिपमा चाउँदैन, सङ्घर्ष नगरी सफलता पाउँदैन, म पनि आउँदैछु सबलाई सुनाउँदैछु पारा, मेरो यस्तो सब घुमाउँदैछु।